नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन एचडी। म सुदीपाञ्जली तपाईको साथमा प्रत्येक शनिबार दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हामी हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्छौं यस कार्यक्रममा। र आज पनि हाम्रो विशेष एपिसोड रहेको छ, विशेष श्रृंखला रहेको छ। यस अर्थ किनकि नोभेम्बरको 14 तारिक यानी कि भोलि रहेको छ विश्व मधुमेह दिवस यानी कि वर्ल्ड डायबिटिज डे। सो बेसिकली 14th of नोभेम्बरमा यो दिन मनाइने गरिन्छ र विश्वमा चाहिँ बढ्दो एउटा रोगको हिसाबले अथवा भनौं गलत खानपान या अनावश्यक तनावहरूको कारणले गर्दाखेरि धेरै मानिसहरूलाई मधुमेह भएको, डायबिटिज भएको हामी पाउँछौं र डायबिटिजको कारणले गर्दाखेरि पछि अरू रोगको जोखिम पनि हामीलाई उत्तिकै रहेको हुन्छ। सो मधुमेह रोग र यसको रोकथाम, यसको लक्षणहरूको बारेमा आज हामी कुराकानी गर्छौं र हामीसँग हुनुहुन्छ आजको हाम्रो स्पेशल गेस्ट कन्सल्टेन्ट एन्डोक्राइनोलोजिस्ट फ्रम नर्विक इन्टरनेशनल हस्पिटल डाक्टर डिना श्रेष्ठ। सो उहाँसँग कार्यक्रममा कुराकानी गर्नुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी तपाईँ समक्ष राख्छौं। लेट्स हैव अ लुक एन्ड वी शैल वेलकम हर on our show today. Consultant endocrinologist Dr. Dina Shrestha. उहाँ ग्रन्थि रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। डायबिटिज, थाइरोइड, एन्डोक्राइनोलोजीमा उहाँको लामो समयको अनुभव रहेको छ। उहाँ हाल काठमाडौँको नोर्विक इन्टरनेशनल हस्पिटलमा सेवारत हुनुहुन्छ। उहाँले सन् 2003 मा चीनको तियानजिन मेडिकल युनिभर्सिटीबाट MBBS को अध्ययन पूरा गर्नुभयो। उहाँले चीनकै डेलियन मेडिकल युनिभर्सिटीबाट MD को इन्टर्नल मेडिसिन इन एन्डोक्राइनोलोजी पनि पूरा गर्नुभयो। यो सँगै सन् 2005 मा डाक्टर डिनाको क्लिनिकल अट्याचमेन्ट नर्वे ओस्लोको रिस्क हस्पिटल, बेलायत लन्डनको सेन्ट बार्थोलोम्स हस्पिटलमा पनि भएको थियो। डाक्टर डिना डायबिटिज इन्डोक्राइन एसोसिएसन अफ नेपाल डीनका अध्यक्ष पनि हुनुहुन्छ। यो सँगै साउथ एसियन फेडरेसन अफ इन्डोक्राइन सोसाइटी सेफ्स को भाइस प्रेसिडेन्ट, अमेरिकन एसोसिएसन अफ क्लिनिकल इन्डोक्राइनोलोजिस्ट AACE का मेम्बर, त्यसैगरी इन्डियन जर्नल अफ इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम का रिभ्युअर, नेशनल ऑस्टियोपोरोसिस फाउन्डेसन अफ नेपाल NOF का भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरको विशेष श्रृंखलामा विश्व मधुमेह दिवस वर्ल्ड डायबिटिज डे को अवसरमा मधुमेह रोगको बारेमा जनचेतनामूलक अन्तर्वार्ता कन्सल्टेन्ट एन्डोक्राइनोलोजिस्ट डाक्टर डिना श्रेष्ठसँग रहनेछ। हजुर, डाक्टर डिना श्रेष्ठ आइसक्नु भएको छ हाम्रो स्टुडियोमा यतिखेर। सो उहाँसँग कुराकानी गर्छौं। नमस्कार डाक्टर साहब एन्ड वेलकम टु डाक्टर कान्तिपुर। Namaste. Thank you so much for having me in the studio again. So basically, our last year we spoke about the same thing, and it was the same occasion of World Diabetes Day, which is going to be on the 14th of November. यो एउटा awareness program पनि हो, which is definitely a special episode आज। र अब मधुमेहको कुरा गर्नु पर्दाखेरि धेरै जस्तो मानिसलाई अब मधुमेह के हो भन्ने कुरा त थाहा भइसकेको छ। तर अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ मधुमेहको एउटा सर्टेन एज क्राइटेरिया पनि छैन, जसलाई पनि भइरहेको हुन्छ हैन। सो स्पेशली किड्सलाई पनि भइरहेको हुन्छ। सो आज चाहिँ आई थट अफ लाइक टकिङ अबाउट एडोलसेन्टमा चाहिँ डायबिटिज अलि देखिएको कारण एन्ड किन भन्ने कुरा चाहिँ आई थिंक आई शुड स्टार्ट माई क्वेसन फ्रम हियर एज अ फर्स्टमा चाहिँ। थ्याङ्क यू सो मच, किनभने द्याट वुड बी अमेजिङ। अहिले मेरो यो रिसेन्टली यो 1-2 वर्षमा आई थिंक व्हाट आई हेभ रियलाइज इज द्याट्स ट्रू। किनभने अहिले जस्तो हामीले क्लासिकल टाइप डायबिटिज के हो त, मधुमेह के हो भन्दाखेरि हामीले टाइप 1, टाइप 2, जेस्टेसनल डायबिटिज, सेकेन्डरी डायबिटिज हैन भनेर हामीले 4 भागमा गर्थ्यो। तर व्हाट वी आर सीइङ नाउ इज द्याट एडोलसेन्ट डायबिटिज भनेपछि हाम्रो यो प्रिटिन्स, टिनेजर्सहरुमा आउने डायबिटिज र जेरियाटिक डायबिटिज अलिकति उमेर भइसकेपछि 80-85 पछि पनि। सो नन क्लासिकल क्लासिफिकेसनमा चाहिँ नि हाम्रो यो छ। तर डेफिनेटली एडोलसेन्ट डायबिटिज इज पिकिङ अप इन यो डेभलपिङ कन्ट्रीजहरुमा। सो किन, व्हाट इज द रिजन? यो एडोलसेन्ट भनेपछि बालबालिकाहरुमा देखिने टिन प्रिटिनमा हैन। सो एउटा भर्खर अब हाम्रो त बाल्यकाल अथवा बाल्य अवस्था भनिसकेपछि त फिटै हुन्छन् बच्चाहरू, एक्टिभ नै हुन्छन् भन्ने छ। तर पनि उहाँहरूलाई चाहिँ किन देखिरहेको छ भन्ने मेन प्रश्न आउन सक्छ हैन। सो व्हाई इज दिस? हजुर, so I think what we can see is that अब हामीले if we see last decade अथवा last 2 decades मा 20 years मा how the world has developed, like हुन्छ नि अब पहिला हामीले for example if I talk about my father-in-law when he came to study in Kathmandu, he tells us that he walked from Pokhara to Kathmandu, which is not possible. If you talk to my dad, he will probably say he took a bus or a car, right? And now we take a flight. So भनेपछि यो लास्ट 2 डेकेड्समा आई थिंक टेक्नोलोजी एन्ड हुन्छ नि हाम्रो सुविधाहरू, लाइफस्टाइलहरू has really changed and हाम्रो फिजिकल एक्टिभिटीज have gone down.
So as we know that diabetes type 2 जुन आज हामीले कुरा गर्दैछौँ is dependent on lifestyle, exercise हैन र तपाईको genes, genetic predisposition छ कि छैन. अब हामी South Asians मा त यसको छँदै छ. We have that high tendency. But with that हामी कस्तो भयो भने एउटा underdeveloped, undernourished, malnourished countries हरूबाट now we have more availability of nutrition and we have more अब आजकल classes हेर्नु न, like 2 years children are not even going to school. Yeah. So what is the level of activity भनेको? Okay, so that has also become one of the problems. So maybe जति physically active हामीले आफूलाई राख्नु पर्ने हो, बच्चालाई राख्नु पर्ने हो, यो past 2 years मा चाहिँ अलिकति बच्चाहरुमा पनि धेरै देखिएको हो कि डायबिटिज हैन? हो, because अहिले अब मम्मीहरु पनि वर्क फ्रम होम, ड्याडीहरु पनि वर्क फ्रम होम, बच्चाहरु पनि त्यही बसेर पढिरहेछ हैन? अब उनीलाई स्पोर्ट्सको लागि उनीहरुको साथी छैन कोभिडले गर्दा हैन? So definitely the graph तपाईको अलिकता लिनियर नै भएछ. सो बच्चाहरुमा हुने टाइप 2 डायबिटिज नै हो या अरु प्रकारको पनि हुन्छन् कि? टाइप 2 डायबिटिज को एउटा फर्म हो. Okay, is it common? This is common. It is becoming more and more common. More and more children are being diagnosed. हैन? तर यसको डायग्नोसिसको लागि चाहिँ हामीले के सोचिरहेछौँ भने हामीले के सम्झिन पर्छ भने हामीले बायोकेमिकली जस्तो हामीले ब्लडमा चेक गर्दैमा उसको HbA1c नर्मल छ, फर एक्जाम्पल 5.2 छ भनेर यु क्यानट बी ढुक्क कि ए मेरो बच्चालाई सुगर छैन यो मोटाएको हो राम्रै छ भनेर वी क्यानट थिंक. वी हैव टु लुक फर अदर साइन्स जस्तो कि अब मोटो छ कि छैन, भुँडी लागेको छ कि छैन, उसको सेन्ट्रल ओबेसिटी भन्छ नि, सो विसरल फ्याट कतिको छ. प्लस द अदर थिङ व्हाट वी सी कमनली इन चिल्ड्रेन जुन बच्चाहरूलाई आउँछ इज एउटा चाहिँ अक्यान्थोसिस नाइग्रिकन्स भन्छ. सो त्यसमा चाहिँ घाँटीमा फोर देखा जस्तो आर्मपिट्सहरू अलि डार्क जस्तो हुन्छ नि त्यस्तो चाहिँ नि क्यान बी देयर. सो दोज आर द सटल साइन्स द्याट यु क्यान सी प्री डायबिटिज भन्दा पनि पहिला कि यो बच्चा चाहिँ नि ओभर अ पिरियड अफ टाइम विल बिकम डायबेटिक भन्ने कुरा. Okay, so these are the signs that we should not be missing out हैन? भनेपछि बच्चाको घाँटीमा चाहिँ नुहाए पनि कालो किसिमको फोर जस्तो जम्मा भएको, डार्क छ, आर्मपिट्सहरू डार्क छ र त्यहाँ सफा गरे पनि फोर जस्तो छ भने चाहिँ पछि गएर चाहिँ उसलाई डायबिटिज हुन सक्छ भन्ने अनुमान चाहिँ पेरेन्ट्सहरूले गर्नु पर्यो. आई थिंक दिस इज अ न्यू थिङ द्याट केम अप हैन? सो अब अर्को कुरा चाहिँ जस्तै बच्चाहरुमा यहाँले भन्नुभयो जस्तै अब अहिले म्याक्सिमम बच्चाहरु काठमाडौँको अब मात्रै हेर्ने हो भने ओबिस छन् हैन? म लास्ट टाइम पनि एकजना डायटिशियनसँग कुराकानी गरेको थिएँ, उहाँले नि भन्नुभएको थियो कि धेरै 70% अफ द किड्स आर ओबिस हैन? र ओबिसमा पनि यहाँले भन्नुभयो जस्तो अब पेट लागेको छ, बच्चाहरु चबी भएको छन्, वेट एकदमै एबनर्मली बढिरहेको छ. सो त्यो केसमा वी गो टु चेक हैन? हामी चेकअप गर्न जान्छौँ कतै डायबिटिज पो भछ कि छैन या के छ त स्थिति भन्दाखेरि र त्यसमा देखिँदैन, ब्लड टेस्टमा देखिँदैन हैन? सो हाउ क्यान वी यु नो बी मोर अलर्ट अबाउट दिस? कसरी के टेस्ट गर्नुपर्छ त? So त्यसैको लागि I think I have to thank you that you are spreading that awareness, and I think in the end it's about awareness and education. Anyway the society progresses is always like that, and even for a disease for parents to know कि आमा बाउलाई थाहा हुने कि मेरो बच्चालाई मैले बढी खुवाएर ऊ मोटाएर ऊ हेल्दी हुनेवाला छैन हैन? रादर दे हेभ अ लट अफ आजकल त दे गेट इम्बेरेस्ड, उनीहरूको कन्फिडेन्स कम हुन्छ हैन? दे लुक एट दिस मोडल्स और रोल मोडल्स एन्ड दे आर अल विथ सिक्स प्याक्स एन्ड बट एट होम दे डोन्ट डु इट. सो एज गार्जियन्स वी हेभ टु मेक श्योर द्याट my motto is also think thin के. So we have to think thin. हामीले दुब्लाएको राम्रो भनेर सोच्नै पर्यो कि वी आर नट इन द 18th or 19th सेन्चुरी जहाँ हामीले माल नरिसमेन्ट हामीलाई हुन्छ नि अनिमिया जुगा लाग्ने अब त्यो दिनहरू छैन. यहाँ चाहिँ हामीलाई ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, हार्ट डिजिज हैन, ओबेसिटी. एन्ड हामीले एउटा कुरा के बुझ्नु पर्छ भने डायबिटिजै हुनु पर्दैन. लाइक जस्ट बिङ मोटो विल पुट यु एट रिस्क फर हार्ट डिजिज, मेकानिकल इस्युज हैन, तपाईँको हात खुट्टाको प्रब्लम हुने, तपाईँको मेन्टल इस्युज, तपाईँको डिप्रेसन, एनर्जी लस हुने बच्चाहरूमा हैन. एन्ड प्लस द अदर थिङ इज क्यान्सरको रेट बढ्छ कि. सो जस्ट बिङ ओबेस इज ब्याड इनफ, but obviously diabetes is a more detrimental problem. Okay, so jun kisimko food habits छन् we should be changing or we should be more alert about हैन? यो जुन टाइप 2 डायबिटिज को लागि चाहिँ फूड ह्याबिट्सहरू चाहिँ कस्तो छन् which we should be caring about? यसको बारेमा भनिदिनुस् न. So that is I think मैले like if I see हाम्रो सोसाइटीमा एक्सरसाइज ओके लाइक द्याट माइट बी अ प्रब्लम, तर एउटा बच्चालाई साइकल किनिदिने, अलिकता डान्सिङ गर्ने, अलिकता हिँड्न जाने हाम्रोमा अलिकता भए पनि छ. तर डेफिनेटली वाट आई वुड से इज द्याट फुड चाहिँ नि एउटा कल्चर नै भयो कि. लाइक फुड हेज बिकम आवर नर्म. लाइक
रिच फुड हुन्छ नि कसैलाई बोलायो त्यसमा तारेको भुटेको 10 वटा परिकार खुवाउनै पर्यो बच्चाले राम्रो गर्यो उसलाई टन्न चकलेट दिने बाहिर खुवाउन जाने त्यसमा पिज्जा बर्गरहरू खुवाउनै भयो हैन तपाईले कुनै पनि फेस्टिभल घरमा मनायो देयर इज लट्स अफ केक्स लट्स अफ क्यान्डीज लट्स अफ स्वीट्स हैन भनेपछि what has happened is that sense of happiness एउटा feasting has come with food which is unhealthy के हैन सो त्यसले गर्दा कस्तो भयो भने पछि गएर उलाई डायबिटिज भएर उलाई के गरे तपाईले यो नखाऊ यो हेल्दी खाऊ भन्यो भने उलाई पनिशमेन्ट जस्तो भयो किनभने उले त लाइफ लङ बर्थडे पार्टी कहीं गयो केही रमाइलो भन्ने बित्तिकै उले एसोसिएट विथ रिच फुड भयो नि त हैन सो त्यसले गर्दा चाहिँ नि आई थिंक फुड हैज टु बी लाइक parents or mothers or fathers cannot pamper their children with food कि अब केही रमाइलो गर्यो चकलेट दियो कहीं गयो सेलिब्रेट गरेर रेस्टुरेन्ट गयो हैन केही मजा भयो मान्छेलाई बोलाएर 10 वटा परिकार खुवायो सो त्यो सेन्सले गर्दा पनि they are having this issue where they are eating too much and they think that eating is happiness के सो अहिलेको कन्टेक्स्टमा वर्ल्डमा लाइक 8.6% पिपल वर्ल्ड भरिमा डायबिटिजको शिकार छन् हजुर मधुमेहको शिकार छन् सो भनेपछि नेपालमा यो रेट अब बढ्दो पनि छ जुन एभ्री इयर बढिरहेको छ एभ्री इयर सासाना जस्तै पहिला पछिल्लो समयमा वी कुड सी द न्यूज जहाँ चाहिँ 30, 35 प्लस या 40 एजको मान्छेलाई अचानक हार्ट अट्याक आएको हैन अनि डेथ भएको पनि न्यूजहरू छ नि त सो डायबिटिज एउटा यस्तो रोग हो जसमा चाहिँ अरू पनि रोगहरू अट्याच भएर आइरहेको हुन्छ ओभरअल हुन्छ नि सो तर एउटा यस्तो रोग पनि हो जसमा चाहिँ लाइफस्टाइलमा फोकस गरेको खण्डमा चाहिँ यो कम्पनी हुन्छ हैन त डाक्टर सो बेसिकली अब यसलाई हामीले भन्दाखेरि धेरै कुराहरू अब जस्तै इन्सुलिनको कुराहरू भयो डायबिटिजको मेडिसिन खाइरहनु भएको छ कतिजना पेशेन्टहरूले अहिले टिभी हेरिरहनु भएको छ भने उहाँहरू पनि डायबिटिज भएर सुगरको मेडिसिन खाइरहनु भयो होला हैन तर केही हदसम्म चाहिँ नि मोनिटरिङको कुरा आउँछ नि जस्तै हामीले कति टाइममा मोनिटर गर्ने त आफ्नो सुगर लेभल भन्दाखेरि चाहिँ यसमा अलिकति अवेयरनेसको लागि के भनिदिनुस् न So I would want to say that type 1 diabetes, gestational diabetes मा चाहिँ नि हामीले मोनिटरिङ चाहिँ एकदमै क्लोजली गर्नुपर्छ 7 point अथवा तपाईको 5 point भनेको दिनमा नै 5 चोटी 7 चोटी गर्नुपर्ने हुन सक्छ तर टाइप 2 डायबिटिज मा चाहिँ नि इट डिपेन्ड्स अब तपाई इन्सुलिनमा हुनुहुन्छ तपाईको ब्रिटल डायबिटिज छ भने मेबी हफ्तामै तपाईले 2-3 चोटी घरमा हामीले एसएमबीजी भन्छ सेल्फ मोनिटरिङ अफ ब्लड ग्लुकोज त्यो गर्नुपर्ने हुन सक्छ बट इफ यु आर वेल कन्ट्रोल्ड लाइक फलो अप डक्टर्सहरु कहाँ यु क्यान कम 3 मन्थ्समा एकचोटी ग्लाइकोसिलेटेड हिमोग्लोबिन गर्यो वान्स यो एकचोटी कम्प्लिट चेकअप गर्यो आँखा कस्तो छ रेटिना कस्तो छ भनेर बिकज लाइक यु सेड व्हाट वी रियली वान्ट टु डु इज कन्ट्रोल डायबिटिजमा ब्लड ग्लुकोज सो द्याट हामीलाई कम्प्लिकेसन नहोस् नत्र भए त तपाईले एज अ तपाईको ब्लड ग्लुकोज पेशेन्ट्सहरु यो दशैंपछि नि 400 500 600 मा आएछ बट दे डोन्ट हैव अ लट अफ सिम्पटम्स हैन तपाईको जस्तो ग्यास्ट्रिक जस्तो अथवा तपाईको माइग्रेन जस्तो हैन कि तपाईले खाना बित्तिकै तपाईलाई गाह्रो हुने हैन नि त यसले त तपाईको लङ टर्ममा तपाईको अंग भंग गर्दिन्छ भन्छ नि एन्ड अर्गन गर्छ सो जसले गर्दा ब्लाइन्डनेस हुने तपाईको किडनी बिग्रिने तपाईको हार्ट अट्याक हुने स्ट्रोक हुने राइट अनि अहिले त हामीले त्यो सार्कोपिनिया भन्छ मसल्सहरु वेस्टिङ हुने दिस आर द कम्प्लिकेशन्स दैट कम तर इफ यु कन्ट्रोल टाइप 2 डायबिटिज राम्रोसँग मोस्ट पीपल क्यान हैव अ नर्मल लाइफ स्प्यान के तपाईको आयु रादर नर्मल अथवा लामो पनि हुन सक्छ बिकज तपाईले राम्रो खान्छ राम्रो एक्सरसाइज गर्छ डाक्टर्सहरुसँग जान्छ तपाईले औषधिहरु टाइममा खाइरहन्छ सो यु क्यान हैव अ भेरी नर्मल लाइफ स्प्यान के विथ दैट जस्तो एउटा अर्को एकदमै कमन आई वुड से अ प्रब्लम हैन एन्ड मिसकन्सेप्सन एज वेल जुन चाहिँ हाम्रो सोसाइटीमा आए दिन इभन टोलमा घरमा छिमेकीमा पनि देखिरहेको समस्या चाहिँ कोही हुनुहुन्छ डायबिटिक पेशेन्ट एन्ड देन सेल्फ मोनिटरिङ गर्नुहुन्छ अलिकति कम भएको छ आफ्नै हिसाबले अब उहाँले मेडिसिन घटाइदिने वा इन्सुलिनको लेभल घटाइदिने गर्नुहुन्छ कि सो बेसिकली दिस इज अल्सो लिडिङ टु अ भेरी क्रिटिकल हेल्थ इस्युज इन फ्युचर उहाँहरूको पछि उहाँलाई एकदमै गाह्रो भएर इमर्जेन्सी एम्बुलेन्स बोलाएर लानु परेको पनि अवस्था छ हैन सो यसमा व्हाट वुड यु लाइक टु से एज एन एन्डोक्राइनोलोजिस्ट बिकज यु हेभ सीन मेनी केसेस हैन आफ्नो तपाईको करियरमा पनि हेरिरहनु भएको छ डेली हेर्नुहुन्छ सो यो चाहिँ कसरी गलत हो गलत मात्रै होइन कि एकदमै गलत हो कसरी भन्नुहुन्छ यसलाई अब यसमा चाहिँ नि अब यस्तो छ बिकज इट डिपेन्ड्स अब पेशेन्टमा कति अवेरनेस र एजुकेसन छ हैन आई थिंक आई वान्ट टु से यसमा चाहिँ नि आई हेभ अ फेभरेट कोट त्यसमा चाहिँ नि आई थिंक एन्ड आई नो इज नट इक्वल टु द ट्रुथ के यो चाहिँ हामीले बुझ्नै पर्यो कि लाइक मलाई उले भन्यो भनेर आई अलवेज से उहाँले मलाई भन्ने थियो भन्दाखेरि यु हेभ टु से कि उहाँले भन्यो बट व्हाट इज उसको प्रोफेसनल लेभल उसको एजुकेसन के हो त हैन उले बुझेको छ भन्ने कुरा तर तपाईको डाक्टरले पनि कहिलेकाहीँ चाहिँ इफ यु आर अन इन्सुलिन 2 to 4 युनिट्स अफ इन्सुलिन म्यानिपुलेट गर्नुस् भन्छौँ तर तपाईको सुगर ठीक छ तपाईले कसैले आयुर्वेदिक कुनै चीज हुन्छ नि आजकल कहिले भिन्डीको रस
हुन्छ नि कहिले चाहिँ नि करेलाको कहिले अस्ति के गुर्जु कहिले खाएर चाहिँ नि मेरो राम्रो भएर म औषधि बन्द गर्छु भनेको चाहिँ द्याट यु राइट लिड्स टु पेसेन्ट्स who come to the emergency and can be life threatening त्यो गर्नु भएन हैन तपाईलाई गर्नै मन छ भन्ने भने you can ask your doctor तपाईको health professional कि मलाई यस्तो कहिले बेलामा मलाई खाना रुच्दैन अथवा मेरो कुनै दिन खाना बढी खान्छ अथवा I exercise त्यो बेलामा म कसरी औषधि गर्ने भनेर maybe they can guide you but please don't use it on like without a professional help and not because I think so भनेको चाहिँ नि I know so भनेको चाहिँ नमिल्ला भन्ने कुरा सो डाक्टर साहब अब अडल्सन डायबिटिजको अलिकति कुरा भयो अब अलिकति elderly people मा हुने डायबिटिजको पनि कुरा गरौँ हैन सो when we talk about elderly people हाम्रो family members grandfather grandmother or even parents हैन हाम्रो so they've been like eating throughout their lives अघि पनि हामीले डिस्कस गरेका थियौँ कुरा हैन सो उहाँलाई मिठो मिठो पकवान अब कसैको त खाने नै हबी हुन्छ and they like to have good meal good food हैन सो सकिन हुन्छ भनौँ न ओभरअल but then once they are diagnosed with diabetes त्यसपछि they think it's a biggest punishment to them अनि यो खानु हुँदैन त्यो खानु हुँदैन भनेर रेस्ट्रिक्सन्स आउँछ नि त सर्टेन चीज खानु हुँदैन अथवा कन्ट्रोलमा ल्याउनु पर्छ भन्ने हिसाबले एन्ड त्यहाँबाट उहाँलाई डिप्रेसन जस्तै सुरु हुन्छ के अब मैले केही त खानु हुँदैन रहेछ भन्ने हिसाबले सो डिप्रेसन एन्ड स्याडनेस अल्सो लिड्स टु सुगर अब लेभल हाई हुन्छ डेफिनेटली हैन सो यसको लागि चाहिँ व्हाट वुड यु लाइक टु सजेस्ट अर लाइक टु द भ्युअर्स हु आर वाचिङ आवर show right now because since it's a very very special episode as a पक्कै पनि grandfather grandmother बसेर टेलिभिजन हेर्नु भएको होला हैन सो उहाँहरुलाई चाहिँ एउटा पनिशमेन्ट दिएको जस्तो फिल हुन्छ के डाक्टरले यो पनि नखाऊ भनेको छ त्यो पनि नखाऊ भनेको छ इन्सुलिन घोप्न दिएको छ हैन अब सुगर घरिघरि टेस्ट गर्नु पर्छ घरिघरि रगत निकाल्नु पर्छ भन्ने त्यो बेग्लै लेभलको उहाँहरुको फेरि तनाव हुन्छ उहाँहरुलाई That's true. So I think हामीले एउटा कुरा चाहिँ नि के बुझ्नु पर्यो भने because I think when I started my career 15 years ago I think म पनि अलिकति I was a bit मलाई सबैले कति गाली गर्नुहुन्छ अथवा कति रिसाउनु हुन्छ भनेर भन्थे because I could just be like किन बुझ्दैन it's for your good बाबा हैन तपाईले किन खाँदैन भनेर भन्यो but I think that अब यो सोसाइटीमा लाइक 15 वर्ष बसिसकेपछि what I like we were discussing is that food नै कल्चर हो बाबाहरुले त्यो बेलामा खानै पाएन आमाहरुले मोज गर्नै पाएन हैन सो त्यसले गर्दा चाहिँ अब खान पाएको बेलामा मैले खान पाएन भनेर अनि छोराछोरी रिसाउँछ किनभने तपाईको सुगर कन्ट्रोल छैन भन्छ सो त्यसले गर्दा एउटा एम्पथी भन्ने हुन्छ नि कि यु अन्डरस्ट्यान्ड यु सिम्पथाइज विथ योर पेरेन्ट्स एन्ड योर ग्रान्ड पेरेन्ट्स कि उनीहरुको लागि त्यो प्लेजर हो द्याट इज वाइ वी हेभ टु चेन्ज द माइन्डसेट अफ आवर चिल्ड्रेन that we were talking about adolescents we cannot mix food with happiness because उनीहरुको चाहिँ नि त्यो भयो हैन प्लस उनीहरु दुब्लायो नखायो भने चाहिँ नि अरु रोगहरु लाग्थ्यो त्यो बेलामा धेरै काम गर्न पर्थ्यो हैन अब we know that उनीहरुले अब हामीले यसपालि दशैं तिहारमा कति खायो I think last generation कोले 5 years को दशैंमा पनि त्यति खान्थेन होला you know यति परिकार यति चीज थियो कि like it was not possible to think पनि कि 5-10 years मा नेपालमा यति धेरै सामान अवेलेबल हुन्छ isn't it So I think that empathy is important, but also we need to understand that हामीले जुन diabetes मा कुरा गर्छौं we talk about complications. So if somebody has geriatric diabetes, जुन चाहिँ elderly मा भएको, we don't need very strict control. And putting them under depression and pressure might not be the best thing for them because they bed बाटै उठेर आइदिँदैन हैन कि अब यस्तै हो मेरो जिन्दगी अब सक्यो म औषधि पनि खान्दिन हैन सो उनीहरुलाई अलिकति सिम्पथाइज गरेर बुझ्यो भनेर कसरी चाहिँ नि उनीहरुलाई खान मन लागेको चीज क्यालोरी रिस्ट्रिक्सन गरेर like we can give them but totally what we want to really do is jun young huncha ni 35 40 45 haru they need to like really be on strict control because unarko 10 years pachi complication hunne they are only 55 they are the productive people of the society तर अब बाबा जलाई चाहिँ 75 78 मा sugar भयो that is also because maybe it's not type 2 diabetes it's just that your pancreas are too old and they are not able to compensate it's okay to like keep it around 180 भन्छ कि हामीले 140 and like 5 years पछि अब बाबाको मुटुमा प्रब्लम होला कि भन्दाखेरि he is already going to be 90 so really how aggressive do you want to be भन्ने कुरा but I think we need to empathize with them and understand and then like मायाले बुझाउँ भन्ने कुरा के मायाले बुझाउँ र फोकस चाहिँ let's make the focus of focus mental on health children mental health अब सेकेन्ड जेनेरेसनको बच्चालाई चाहिँ अवेयर गर्नु पर्यो हैन त आफ्नो मुवा बुवा र ग्रान्ड पेरेन्ट्सलाई भन्दा पनि अब चाहिँ बच्चाहरुलाई चाहिँ अवेयर गर्नु पर्यो कि के खाने के नखाने र डायबिटिज के हो भन्ने कुरा नै अवेयरनेसमा चाहिँ because what I see is that जस्तो डायलिसिस गरिराखेको बाबा इज एडमिटेड हैन उसको छोरा त्यहाँ भेट्न आएको बेलामा उसको हातमा क्यान्डी अथवा उसको खाजामा मोमो नै हुन्छ के and I'm always saying कि you can see that your father is ill then how can you give your child that you know it's in that same room
एन्ड त्यसले उसलाई त सुगर छैन भने बट 10 years later or 20 years later त उसको फ्युचर त त्यही भयो नि त सो वी निड टु प्रिभेन्ट एन्ड स्प्रेड अवेरनेस पक्कै पनि सो यस हियर वी आर इन कन्भर्सेसन विथ डक्टर डिना श्रेष्ठ हियर उहाँ हुनुहुन्छ कन्सल्टेन्ट एन्डोक्राइनोलोजिस्ट फ्रम नर्विक इन्टरनेसनल हस्पिटल र हामी हाम्रो कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ भने अहिलेको लागि कार्यक्रम डक्टर कान्तिपुरमा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको वी शैल बी राइट ब्याक Yes, we are in conversation with Dr. Dina Shrestha here. उहाँ हुनुहुन्छ consultant endocrinologist र World Diabetes Day को अवसरमा आज हामी कुराकानी गर्दैछौँ डायबिटिज अवेयरनेस को बारेमा यानी कि मधुमेहको जनचेतनाको बारेमा हामी कुराकानी गरिरहेका छौँ सो डाक्टर साहब अघि हामीले अलिकति कुराकानी गर्यौँ हैन फुड ह्याबिटको पनि इट्स भेरी भेरी इम्पोर्टेन्ट कि हामीले एक्सरसाइज गर्ने आफ्नो ठाउँमा छ लाइफस्टाइल आफ्नो ठाउँमा छ तर फुड कल्चर जुन यहाँले भन्नुभयो वी से इज ह्याप्पिनेस इज इक्वल टु फुड हैन गुड फुड अभियसली सो भनेपछि फुड ह्याबिट्सको पनि अब उत्तिकै कुरा पनि हुन्छ प्लस वी शुड बी भेरी केयरफुल अबाउट वाट वी आर इटिङ स्पेसली डायबिटिक नै छौँ भने चाहिँ घरमा पनि कोही फ्यामिली मेम्बर्स डायबिटिज पेसेन्ट हुनुहुन्छ भने फुड चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ सो यसमा चाहिँ के खानुहुन्छ के खानु हुँदैन भन्ने पनि इट्स अ बिग क्वेसन मार्क सम से द्याट राइस पनि खानुहुन्छ आलु पनि खानुहुन्छ कसैले खानै हुँदैन भन्नुहुन्छ हैन सो त्यसमा पनि कन्फ्युजन छ मिसकन्सेप्सनहरू पनि छन् समाजमा के भन्नुहुन्छ यो बारेमा सो डायबिटिजको खाना भनेर पर्टिकुलरली छ नि एभ्रिथिङ इज हेल्दी फुड अनि पहिला जस्तो मेबी फ्यु इयर्स अगोसम्म चाहिँ एउटा पिरामिड जस्तो बनाइदिन्थ्यो तर अहिले एक्चुअली फर द लास्ट फ्यु इयर्स इट्स भेरी सिम्पल हैन एउटा प्लेट लियो त्यसलाई 4 भागमा डिभाइड गर्यो आधी प्लेटलाई तरकारीले भरिदियो आधी प्लेटलाई ग्रेन्स सो ग्रेन्स भनेको के अब तपाईले भन्यो नि भात हैन भात च्याख्ला कोदो फापर मकै एभ्रिथिङ जुन पनि अन्नको चिज हो चाहिँ नि तपाईको नेपाली अथवा तपाईको नेपालीले भन्यो भने भात भन्छ इन्डियनले भन्यो भने रोटी भन्ला हैन चाइनिजले भने चाउमिन भन्ला बट इन द एन्ड त्यो बडीले त बुझ्दैन उसको लागि त त्यो अन्न नै भयो हैन सो 1/4 हैज टु बी अन्न सकेसम्म चाहिँ नि हामीले त्यसमा सिर्फ के भन्छौँ भने चाहिँ नि त्यो चाहिँ नि अलिकता होल ग्रेन होस् भन्ने कुरा कि त्यो पोलिस्ड राइस नहोस् ब्राउन राइस होस् हैन मैदाको रोटी नहोस् आटाको रोटी होस् हैन अब फापडको रोटी खाएको छ भने त्यसलाई चाहिँ नि तेलमा नगर्दिनुस् हैन एन्ड द्याट इज 1/4 भयो अनि 1/4 जुन अब 4 भागमा 1 भाग बाँकी भयो त्यसमा चाहिँ तपाईको प्रोटिन त्यो भनेको अब तपाईको टोफु हुनसक्छ चना हुनसक्छ फिश एग्स हैन सो प्रोटिनको भयो सो एकदमै सिम्पल छ लाइक खाना आजकल त्यति कम्प्लिकेटेड छैन हैन र सिम्पल खाना खायो भने आई थिंक घरमा काम पनि इजी हुन्छ मान्छे पनि हेल्दी हुन्छ सो जस्ट डिभाइड यो प्लेट इन्टु 4 हाफलाई तरकारीले भरिदिनु हैन त्यसमा तेलहरु अब तरकारी भनेर अब फेरि भुटेको तरकारी त तेलमा फ्राई गरेको हुनु भएन जस्ट सिम्पल लेदो बेदो तरकारी बनाएर हाफ प्लेट भरिदियो भने 1/4 अन्न र 1/4 प्रोटिन आई थिंक द्याट्स द बेस्ट वे टु गो So most easiest also. Easiest, healthiest. Healthiest. So basically अब यो food को कुरा पछि चाहिँ I would like to talk about diabetes rehabilitation हैन अब धेरै रोगहरु मा चाहिँ अब rehabilitation पछि गरिन्छ डायबिटिज को केसमा चाहिँ what is diabetes को चाहिँ rehabilitation भने चाहिँ के हो So अब when we talk about rehabilitation it just means that anything that makes एउटा मान्छेलाई to go back in the society के so rehabilitate उस सोसाइटीमा नर्मल जीवन जिउन सक्छ जस्तो अब पहिला हाम्रो अल्कोहलिक र ड्रग रिहेबिलिटेसन भयो भनेपछि उले त्यसमा एडिक्टेड भयो अनि उले त्यो बिना बाँच्न सकेन सो हामीले एउटा ठाउँमा उलाई लगेर उलाई कसरी त विदाउट दैट पोइजन we can put him back in the society as a normal life भयो त्यसपछि now we have cardiac rehabilitation and lung rehabilitation भन्छौं जस्तो मान्छेलाई हार्ट अट्याक भयो त्यसपछि पनि मान्छे एकदम सैड हुने के गर्ने के नगर्ने डिप्रेस जस्तो हुने हैन अथवा लंग्समा तपाईको निमोनिया भयो यो कोभिड पछि नै we needed a lot of rehabilitation हैन कि how they want to live a normal life back in the society same thing diabetes ma pani what we have realized is that patients do need diabetic rehabilitation एकचोटी सुगर भइसकेपछि उलाई डिप्रेसन नहोस् उले कसरी खाना पकाउने फ्यामिलीमा कसरी गर्ने हैन वर्कमा कसरी मिलाउने भनेर भन्ने अब पहिला फ्यु डेकेड्स ब्याक तपाईले सुगर भएपछि के भन्थ्यो सुगरको औषधि दिन्थ्यो घर जाऊ सक्यो हैन त्यसपछि भात चिनी नखाऊ देन दे रियलाइज हैन सुगरले गर्दा त मुटु आँखा किडनी सबै हान्ने रहेछ भनेपछि देन इट बिकेम अ बिट लार्जर देन दे वर लाइक ओके मुटुको चेकअप गरौ आँखाको चेकअप गरौ किडनीलाई हेर भन्ने भयो देन इट ग्रू मोर वाइडर दैट हैन यति मात्रै हैन यु नीड मेन्टल हेल्थ हैन तपाईले मेडिटेट गर्नु पर्यो रेस्ट गर्नु पर्यो एक्सरसाइज गर्नु पर्यो त्यो नगरेर डायट कन्ट्रोल नगरेर पनि हुँदैन अब कस्तो भयो भने डायबिटिज पेशेन्ट आयो उलाई तपाईले यो सबै गर भन्यो
तर इट्स टु मच फर देम टु टेक के ल खाना हेल्दी खाऊ भन्यो तर कसरी पकाउने कति तेल बढी हो अलिभ ओइल युज गर्ने कि सनफ्लावर युज गर्ने होइन त्यसलाई कसरी पकाउने त चिकन कसरी बनाउने त्यसलाई छाला निकालेर हड्डी राखेर बनाउने कि त्यसको किमा बनाउने ब्रेस्ट इज बेटर अर खुट्टा इज बेटर लाइक सो मेनी थिङ्स होइन एक्सर्साइज गर भने मामुको खुट्टा ठिक छैन घुँडा दुखिरहेछ बाबाको धारमा प्रब्लम छ होइन भनेपछि they can be a center where you do a holistic approach. You tell them how to exercise, how to meditate, how to cook, how to take your medicines, and how to celebrate your festivals properly, how to eat healthy, but in a happy way. Okay? So that is a way of living with diabetes in a good, depressed, anxiety, anxious way. Okay? Non-stressful way. Stressful way, yeah. So, अब अर्को कुरा चाहिँ यो वर्ष चाहिँ नि इन्सुलिन को इन्सुलिन बनेको पनि इट्स लाइक 100 years हैन सो इन्सुलिन अब इन्सुलिन भनेको चाहिँ डायबिटिज को पेशेन्टहरुलाई धेरैलाई थाहा छ र कतिले प्रयोग पनि गर्नुहुन्छ यसलाई कतिको त अब एउटा ह्याबिटै बनिसकेको छ सो इन्सुलिन को चाहिँ यो 100 years को पनि एउटा सर्टेन कुराहरु रहेको छ सर्टेन एउटा प्रोग्राम्सहरु रहेको छ यसको बारेमा के भनिदिनुस् न सो सबभन्दा पहिला त इन्सुलिन भन्न बित्तिकै people ask के जस्तो बच्चाहरुलाई we give vaccination right we know that that's life saving हैन बिना त्यो भ्याक्सिनेसन को पहिला कति चाइल्ड मोर्टालिटी त कति तर बच्चालाई सुई भनेपछि तर्साउँछ हिजो आउटसाइड माई ओपीडी one kid was crying and मामुले कराइराथ्यो तिमीलाई अब सुई लगाइदिउँ डाक्टरलाई भनेर चुप लाग भनिराथ्यो हैन सेम थिङ आई थिंक हैज रिलेटेड टु इन्सुलिन के इट इज सच अ वन्डरफुल ड्रग तपाईको बडीको आफ्नै चीज हो आफ्नै हार्मोन हो हैन इट इज लाइफ सेभिङ यसले गर्दा यति टाइप 1 डायबिटिज बच्चाहरु बचेछ यति तपाईको टाइप 2 डायबिटिजहरुको कम्प्लिकेशन्स हुनबाट बचेछ तर फर सम रिजन इन्सुलिन हैज बिकम दैट सुई लगाइदिउँ नत्र तपाई एक्सरसाइज गर्नु भने जस्तै So I think it's because of the misconception that has been flowed in the society. किनभने सोसाइटीमा त्यो इन्सुलिन भनेपछि चाहिँ अब यो डायबिटिज भएपछि लगाइन्छ एकदम हाई भएपछि लगाइन्छ लास्ट स्टेजमा लगाइन्छ अनि त्यसपछि इन्सुलिन लगाइसकेपछि किडनी फेल हुन्छ भन्ने पनि त्यो एक किसिमको धेरै मिसकन्सेप्सन र यो चाहिँ मिस अवेयरनेस भएर मिथ भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ दैट इज सो ट्रू बिकज व्हाट वी डु इज दैट तपाईको किडनी बिग्रियो भने उले औषधि प्रोसेस गर्न सक्दैन बडीमा देयर लिभर र किडनी हो either it will be processed by liver or kidney so कुनै पनि तपाईको अर्गनमा ड्यामेज भएपछि औषधि तपाईले लिन मिल्दैन so you have to give insulin right but people think that oh यो इन्सुलिनले मेरो किडनी बिगार्दियो अथवा यो बिग्रेपछि अब मेरो लास्ट स्टेज भयो but that is not true you can start insulin early on तपाईको अस्ति मैले एउटा बाबालाई I was trying to explain कि what is insulin and he said such a nice thing he said मैले बुझे भात पकाउनेको सट्टा तपाईले मलाई पाकेको भात दियो So rather than तपाईले औषधि लिएर बडीले इन्सुलिन बनाउनेको सट्टा you give insulin which is always better okay So like आफूले गएर कुक गर्नु परेन you are getting ready made path for yourself I mean that definitely is easier for you easier for the body because sometimes most औषधि आजकल सेफै हुन्छ but definitely at one point like I always say तपाईको इनारमा पानी सुक्यो भने जत्रै पम्प तपाईले लिए पनि धारामा पानी आउँदैन तपाईले काठमाडौँमा ट्याङ्करबाट पानी मगाउनै पर्यो अब तपाईको बडीले प्यानक्रियासले तपाईको इन्सुलिन बनाउनै सक्दैन भने नो म्याटर जत्तिकै औषधि दिए पनि दोज मेडिसिन्स विल नट वर्क बिकज हजुरको बीटा सेल्स नै सुकिसक्यो नि त देयर इज नो प्रोडक्सन सो एन्डमा गएर यु विल निड इन्सुलिन एन्ड इन्सुलिन इज लाइक इट्स जस्ट लाइक गमलामा पानी हाले जस्तो यु विल जस्ट feel good because बडीलाई त त्यसैको चाहना भइरहेको थियो नि त त्यसैको कमी हो आज गएर सुगर भनेको के हो त भनेपछि इन्सुलिनकै कमी त भयो नि अब त्यो तपाईले शरीरमा पूर्ति गरिदिनु पर्यो भने रमाइलो भयो ओन्ली प्रब्लम इज लाइक थाइरोइडको हार्मोन इज अ ट्याब्लेट सो इजी कसैलाई केही अप्ठ्यारो छैन औषधि खान्छ ठिक भइहाल्छ तर इन्सुलिन चाहिँ बिचरा एउटा प्रोटिन भएको भएर इन्जेक्सन लिनु पर्यो सो इट्स नट द्याट पिपल हेट इन्सुलिन दे डोन्ट लाइक द इन्जेक्सन के सो अब अर्को कुरा चाहिँ यो पनि एउटा रमाइलो प्रसङ्ग छ हैन जस्तै डायबिटिज मधुमेह भनेपछि चिनी रोग भनिन्छ अनि चिनी नै खानु हुँदैन हुन्छ नि चिनी इज द मेन कल्प्रिट ओभर देयर भनेर भनिन्छ हैन सो अहिले पछिल्लो समयमा धेरै हेल्थ एक्सपर्ट्सहरूले पनि भन्नु भएको छ कि व्हाइट रिफाइन्ड सुगर इज नट गुड फर योर हेल्थ लाइक इट इज इक्वल टु अ पोइजन भनेर पनि भनिन्छ हैन सो यसलाई कसरी हाउ डु यु डिफाइन दिस लाइक मधुमेह चिनी रोग एन्ड डायबिटिज एन्ड देन सुगर रियल सुगर हुन्छ नि ओके सो अब definitely पहिला people used to use a lot of sugar I know for myself that there were people जसले चियामा 4 चम्चा चिनी पनि राखेर खान्थ्यो right so that was and plus sugar became so cheap and easy and was used everywhere that त्यसले गर्दा चाहिँ definitely एउटा हाम्रो लिनियर ग्राफ चाहिँ बढेको हो डायबिटिजमा सो त्यसले गर्दा अनि तपाईले चिनी कट डाउन गर्नु बित्तिकै बिकज अब तपाईको रसबरी लालमोहन सेल रोटी एभ्रिथिङ ह्याज चिनी नो इट्स नट जस्ट चियामा राखेको चिनी एभ्रिथिङ ह्याज चिनी
So if you cut down the chini, definitely तपाईँको calorie intake कम भयो थियो. So I think it got associated like that. तर अहिलेको वर्ल्डमा चाहिँ नि that is not the only source. हाम्रो processed food हामीले गुलियो चिल्लो मैदा भन्छौँ. जस्तो ब्रेड, बिस्किट, चाउचाउ, मोमो, जुस, हैन, अब झानेको दाल, भुटेको तरकारी, पनीर, खसीको मासु, यो घिउ मक्खन, lots of things, भुजिया, नमकिन, पुरी, पराठा, like that. Like endless number of things which has a lot of extra calories and zero nutritional value. Okay? So, chini chaini, it was one of the first things it villainized. But now it is not the only villain. Okay? The market there are a lot of villains that have come. So basically, processed food and sugar, bhayo, carbonated drinks, bhayo, you chaini aba हामीले आफ्नो lifestyle मा नै control गर्नुपर्ने तत्त्वहरू देख्यो. So अर्को कुरा चाहिँ जस्तै sugar diabetes भइसकेपछि स्ट्रेसले पनि त्यो लेभल बढाउँछ हैन जस्तै गलत खानपान भयो अनि असन्तुलित किसिमको जुन लाइफस्टाइल भयो त्यसपछि stress level is also one of the culprit for definitely sugar raise हुनलाई हैन. So how can we manage that, because अहिले त everyone has a stressful life, even kids they have stressful life. So how can we manage that? Yeah, so like you said, so it's a chicken and egg story के कुखुरा र अन्डा. Tension le diabetes bhayo, diabetes le tension bhayo, and then it's like a vicious cycle that's going on, हैन. That is definitely there. तर के stress ले गर्दा मात्रै sugar हुन्छ हुन सक्छ. त्यसलाई stress hypoglycemia भन्छ, but not type 2 diabetes. जस्तो तपाईलाई कुनै ठुलो accident भयो, तपाईलाई कुनै problem भयो, you come into the hospital and you're not diabetic, तपाईको HbA1c ठीक छ, you can have stress related hypoglycemia because cortisol भन्ने एउटा hormone हुन्छ जसले गर्दा चाहिँ हाम्रो sugar बढ्न सक्छ. That is there. But diabetes related stress मा पनि that same cortisol will play an important role which will aggravate हाम्रो hyperglycemia. तर definitely stress ले गर्दा type 2 diabetes चाहिँ हुन चाहिँ एकदमै गाह्रो छ. Like that is usually just temporary, but it will aggravate the issue, हैन. अब त्यसलाई हामीले के भन्छ भने अब त्यसैले लाइफमा the word is stress management. किनभने stress कहिले पनि निर्मल हुँदैन. डायबिटिज जस्तै त्यो निको हुँदैन. Every level of person, तपाईले भने जस्तो बच्चालाई हेर्यो स्ट्रेस हुन्छ, बुढो बुवालाई बिचरा स्ट्रेस छ, कसैले कुरा सुन्दैन. Ladies have a problem कि घर म्यानेज गर्नु पर्यो, अफिस जानु पर्यो, जसलाई घर मात्रै बस्नु पर्यो, उसलाई घर र बच्चा हेर्नु पर्यो. So the only way you can do is manage stress. No stress, stress free is that's yeti भने जस्तो कि that's not possible. But how you manage stress is good. So exercise is good because त्यसले endorphins release गर्छ. Eating healthy is good because त्यसले गर्दा तपाईलाई अरु रोगहरु लाग्दैन. And you feel better also. Yoga is good because it will help your muscles use your nutrients better. Exercise releases endorphins, like I said. त्यसले गर्दा you can feel better. So all these things put together, and definitely I would say that, and it might be a personal agenda, that screen time कम गर्यो भने के, if you actually switch off your phones for a while and talk to each other, because मान्छे भनेको एउटा social animal हो नि त, कोही दुईजना बस्यो भने पनि कुरा गर्न थाल्छ नि त. So what we need is also human interaction, हैन. But sometimes at home or in the office you just are so busy with work and the screen time, हैन. And that's why like I was telling you, हाम्रो childrenहरुको मैले अहिले act now acronym निकालेछ हैन, which is active children today and tomorrow, and now is no to junk food, O is outside games, and definitely withhold screen time. So everybody needs to withhold screen time. Not today at Kantipur, please watch this one. So basically I think यहाँले भन्नुभएको जस्तै screen time and यो social animal त हामी हो, but social media को कारणले गर्दाखेरि पनि एक लेभलको stress बढिरहेको जस्तो feel हुन्छ sometimes. Because it's easier to compare. When somebody is going on a holiday and you're not in a holiday, they've said that, no, that causes depression. Somebody got a new car and you're still stuck in an old car. And plus, the moment तपाईको social interaction भयो पनि त्यो एउटा false sense of attachment हो. But if you actually talk to a person to person, it's always better. You know, like talking to me like this and going on a Zoom meet, तपाईको त्यो interaction will not be the same. बच्चा स्कुल गएको र अहिले online classes मा you can see that the product will be different, though they're still connected. So I think that is also important to manage stress. Go out with your girlfriends, have a coffee, like, just simple things will make things better. Okay, so yes, we are trying to make things better here. As a हाम्रो special episode रहेको छ World Diabetes Day को अवसरमा हामी छौं in conversation with Dr. Dina Shrestha. अहिलेको लागि कार्यक्रम Dr. कान्तिपुरमा पालो भएको छ छोटो break को. We shall be right back. Stay tuned.
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर on Kantipur Television HD. म दिपाञ्जली तपाईको साथमा र आज हाम्रो विशेष श्रृंखला रहेको छ on the occasion of World Diabetes Day, विश्व मधुमेह दिवसको अवसरमा हामी कुराकानी गर्दै छौं consultant endocrinologist Dr. Dina Shrestha ज्यूसँग from Norvic International Hospital. So उहाँसँग कुराकानीको क्रममा हामी अगाडि बढाउँदै छौं. डाक्टर साहब अघि हामीले कुराकानी गरेको थियो इन्सुलिनको कुरा भयो. So diabetes rehabilitation को कुरा भयो. So this year 2021 देखि 2023 सम्म लगभग so World Diabetes Day को theme रहेको छ access to all. So what does that mean? So I think that हामीले अघि like you said worldwide हामीले diabetes को incidence हेर्यो भने it's about 8.9. तर there's a big disparity भन्छ नि difference between rural र urban. अब गाउँ घरमा गयो भने it will be barely 2 to 3% हैन, but if you come into one of the biggest cities like ठुलो cities it can be up to 20 to 25%. And what is worse is that what people don't talk about is pre-diabetes. जुन चाहिँ नि मान्छे डायबिटिजमा जानु पर्ने is almost worldwide incidence is 30 to 40% पुगिसक्यो भनेपछि all that group of persons are becoming one हैन. So अब यो इकोनोमिकली फाइनान्शियली एभ्रिथिङ यो बर्डन हुने भयो हेल्थ केयरमा पनि हैन. तर अहिले नै वी क्यान सी द्याट जब हामीले त्यो ऱ्यापिड ग्रोथ नदेखेको र हामी त्यो टार्गेट नपुगेकोमा पनि so many people with diabetes are not able to get the correct medication or like so अब यहाँ त I think we know that cities मा त अलिकता पनि छ तर health post मा do we have doctors, do we have the knowledge भन्ने कुरा थियो. So we really want that and बाहिर कन्ट्रिजहरुमा चाहिँ कस्तो भइरहेछ भने people who have insurance they have good access to health care, but people who don't have insurance, the Hispanics, the lower socio-economic मा जहाँ चाहिँ actually obesity बढिरहेछ उनीहरुलाई चाहिँ हेल्थ केयर बाट चाहिँ नि त्यति भएन. So यसपालि प्लेज के गरेछ भने every person should be able to access good health care for diabetes. So basically anyone and everyone. Yeah. So about your theme ko bare ma bhayo. So about now what next, right? How can we prevent, because as we all know precaution is always better than cure. How can we prevent ourselves from being a diabetic, होइन? So diabetes लाई चाहिँ निर्मूल गर्नको लागि पनि के गर्न सकिन्छ, के कुरामा चाहिँ बढी फोकस गर्नुपर्छ लास्टमा भनिदिनुस् न. Yes, thank you so much. So I think मेरो agenda is always education and awareness हैन. Those two things मा हामीलाई थाहा भएपछि हामीले गर्छौं, गरेपछि we can go forward with it. If we know कि डायबिटिज कतिको एउटा दीर्घायु it's a chronic disease, त्यसले complication कति गर्छ, हाम्रो past हाम्रो मम्मी ड्याडीहरुलाई त अफेक्ट गर्यो नै तर हाम्रो फ्युचर जेनेरेसन बच्चाहरुलाई पनि अफेक्ट गरिरहेछ. प्लस इट कम्स विथ लट अफ फाइनान्शियल एन्ड लाइक वी सेड मेन्टल बर्डन. सो त्यस्तो भएपछि चाहिँ आई थिंक दैट इज इम्पोर्टेन्ट. त्यसले गर्दा यो कोभिड बेलामा यो हामीले म अहिले साफी साउथ एसियन फेडरेसनको अहिले अफिस हाम्रो नेपालमा छ जसको अहिले म लाइक यु सेड लाइक म अहिले त्यसको अध्यक्ष छु. सो व्हाट वी डिड इज कि नट ओन्ली एउटा वी हैव 3 डिफरेंट क्याम्पेन्स रनिङ. एउटा स्कुल्सहरुमा बच्चाहरुलाई अवेरनेस गर्ने क्विजहरु गर्यो हामीले जसमा हामीले हिडन क्यालोरिजहरु भनेपछि एउटा पिज्जा खायो भने त्यसमा कतिवटा एप्पल छ. इफ दे नो कि one slice of pizza is equal to for example 20 apples, they're going to think twice about it. So we did that अनि हामीले त्यो स्पोर्ट्स इक्विपमेन्टहरु त्यहाँ वी बाँड्यो and children were very excited about it हैन. त्यसपछि हामीले टार्गेट नेक्स्ट ग्रुप अफ पिपल को रहेछ भनेपछि सेडेन्टरी लाइफ इज ब्याङ्कर्स हैन. ब्याङ्कको अनलाइन पनि चलिरहेछ, फिजिकली पनि दे आर गोइङ, दे आर द वान्स हु आर मोस्ट स्ट्रेस्ड, फिजिकली नट एक्टिभ हैन. सो भनेपछि हामीले उता चाहिँ नि के गर्यो भने बस्टिङ मिथ्स भनेपछि व्हाट यु थिंक इज राइट and what is actually right हैन. सो त्यसको बारेमा हामीले गरेर we try to spread some awareness. अनि अर्को चाहिँ नि हामीले चाहिँ नि जुन डिफरेंट ल्याब्स हस्पिटल्स अल अराउन्ड द सिटी छ उहाँहरूलाई चाहिँ लाइज गरेर हामीले एचबी कमसे कम जुन HbA1c भन्ने एउटा टेस्ट हुन्छ जसले तपाईको 3 महिनाको डायबिटिज देखाउँछ र प्लस तपाईलाई सुगर हुन लागेको छ छैन अथवा तपाईको कन्ट्रोल छ छैन अथवा भोलि गएर त्यसले तपाईलाई कम्प्लिकेसन गर्छ गर्दैन टेस्टको लागि चाहिँ नि हामीले चाहिँ एटलिस्ट त्यो एउटा टेस्टमा चाहिँ नि म्याक्सिमम डिस्काउन्ट दिने अथवा फ्रीमा गर्ने क्याम्पेन गरेकोमा आई थिंक टुमोरो दैट इज लाइक दिस होल वीक इट हैज बीन ह्यापनिङ. अनि प्लस फेसबुक र युट्युबबाट हामीले चाहिँ नि यसपालि चाहिँ नि पाकिस्तान बङ्गलादेश बिकज दिज आर द कन्ट्रिज द्याट वी आर अल्सो हाम्रो जेनेटिक्स सँगै भएको भएर हामीले यो सार्क कन्ट्रिजहरुमा मिलेर चाहिँ नि 5 days वी डिड पेशेन्ट अवेरनेस क्याम्पेन 2 hours ओन्ली आन्सरिङ यो मिडियाबाट कि कसरी गर्ने भन्ने कुरा. अनि
त्यसपछि चाहिँ नि अब वी आर अल्सो ह्याभिङ फिजिसियन्सहरूको CMEsहरू टु अपडेट आवरसेल्भ्स कि अब यो के प्रगति गरेछ भनेर सो आई थिङ्क awareness and education. I think I would focus on that. All right. So yes, with this note, we are almost to the end of the show. Thank you so much. As a जुन हाम्रो conversation भयो र जुन हिसाबको agenda रहेको थियो for making our viewers aware of diabetes, हैन, diabetes ले चाहिँ कस्तो health riskहरु हुन्छ भन्ने कुरामा र स्पेशली बालबालिकामा हुने diabetesहरुलाई पनि हामीले कसरी चाहिँ केयर गर्न सक्छौं भन्ने विषयमा कुराकानी भयो. Thank you so much for being here and thank you for your time, Daksa. Thank you so much. Namaste. All right. Yes, with this note, कार्यक्रम Dr. Kantipurको समय अब almost सकिन लागिसकेको छ. अर्को हप्ता अर्को एउटा इन्ट्रेस्टिङ टपिकमा हामी कुराकानी गर्न आउने नै छौं. कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला. दिस इज मी दिपाञ्जली साइनिङ अफ. बाय बाय, नमस्ते एन्ड टेक केयर.